हेजर्ड बोल्डाको छ। ओके, मैले हेजर्ड ल्याम्प बालिसकेपछि हाम्रो यता राइट साइडको इन्डिकेटर बोल्डाको छ। हाम्रो पार्किङ ल्याम्प स्टेबल छ। यतापट्टि हाम्रो हेजर्ड ल्याम्प पनि बोल्डाको छ है इन्डिकेटरको। यतापट्टि हाम्रो पार्किङ ल्याम्प पनि ब्लिङ्क गरिरहेको छ। ठिक छ। नमस्कार मित्रहरू, म रमेश मुक्तान फ्रम काठमाडौँ नेपाल। फेरि पनि स्वागत छ यहाँलाई अटोमोटिभ टेक्निशियन नेपाल युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा। यो भेहिकल चाहिँ हाम्रो महिन्द्रा XUV500 W8 है। यसको चाहिँ प्रब्लम के छ भन्दाखेरि हाम्रो पछाडिको टेल लाइटमा प्रब्लम छ। टेल लाइटको त लेफ्ट साइडको इन्डिकेटरमा चाहिँ प्रब्लम छ है। यो त लेफ्ट साइडको इन्डिकेटरमा चाहिँ हामीले इन्डिकेटर बाल्ने बेलामा पार्किङ ल्याम्प पनि ब्लिङ्किङ गरिरहेको छ है। ठिक छ। ओके, सिम्टम कस्तो दिइरहेको छ र प्रब्लम कस्तो खालको छ म यहाँलाई देखाउँछु। ठिक छ। सर्वप्रथम मैले इग्निसन अन गरेँ है। ठिक छ। इग्निसन अन गरिसकेपछि अब मैले पार्किङ ल्याम्प बालेँ। ठिक छ। पार्किङ ल्याम्प बोलिरहेको छ भने म लेफ्ट साइडको इन्डिकेटर बाल्छु है। यो लेफ्ट साइडको इन्डिकेटर बोलिरहेको छ। ठिक छ। अब म यहाँलाई पछाडि टेल लाइटमा लगेर देखाउँछु। यतापट्टि देख्नुभएको छ नि, यता यो लेफ्ट साइडको टेल लाइटमा इन्डिकेटर बाल्दाखेरि यता हाम्रो पार्किङ ल्याम्प पनि ब्लिङ्क गरिरहेको छ है। पार्किङ ल्याम्प पनि इन्डिकेट गरिरहेको छ। ठिक छ। यसको प्रब्लम एन्ड सिम्टम चाहिँ यस्तो छ है। ठिक छ। एन्ड म यतापट्टि यहाँलाई देखाउँछु त राइट साइडको प्रपर ओके छ। पार्किङ ल्याम्प बोलिरहेको छ भने एन्ड म राइट साइडको इन्डिकेटर पनि बाल्छु। ठिक छ। मैले राइट साइडको बालेँ है। राइट साइडको प्रपर ओके छ है। हाम्रो पार्किङ ल्याम्प ब्लिङ्किङ गरिरहेको छैन, खालि हाम्रो इन्डिकेटर ल्याम्प चाहिँ ब्लिङ्क गरिरहेको छ भनेपछि राइट साइडको प्रपर ओके छ। म अब हेजर्ड ल्याम्प पनि बाल्छु है एकचोटि हेजर्ड ल्याम्प बालेर देखाउँछु। दुवै साइडको एकैचोटि देखाउँदै मैले हेजर्ड ल्याम्प बाल्यो है। हेजर्ड बोलिरहेको छ। ओके, मैले हेजर्ड ल्याम्प बालिसकेपछि हाम्रो यता राइट साइडको इन्डिकेटर बोलिरहेको छ। हाम्रो पार्किङ ल्याम्प स्टेबल छ। यतापट्टि हाम्रो हेजर्ड ल्याम्प पनि बोलिरहेको छ है इन्डिकेटरको। यतापट्टि हाम्रो पार्किङ ल्याम्प पनि ब्लिङ्क गरिरहेको छ। ठिक छ। यस्तो खालको प्रब्लम एन्ड यस्तो खालको चाहिँ सिम्टममा चाहिँ के रिजन हुनसक्छ त भन्दाखेरि हाम्रो यो इन्डिकेटरको ल्याम्पको है र हाम्रो पार्किङ ल्याम्प चाहिँ सर्ट भएको हुनसक्छ, या त हाम्रो ग्राउन्ड चाहिँ प्रपर नपाएको हुनुपर्छ है। ग्राउन्ड लुज कनेक्सन हुनुपर्छ। त्यो कन्डिसनमा चाहिँ यस्तो खालको सिम्टमहरू चाहिँ देखा पर्छ है। सायद हुनसक्छ हाम्रो वायरिङ हार्नेसको कनेक्टर अथवा वायरिङ हार्नेस चाहिँ कतै लुज कनेक्सन हुनुपर्छ है। किनकि हाम्रो इन्डिकेटरको बल्ब पनि एकदम के अरे डिममा चाहिँ ग्लो भइरहेको छ है। देख्नुभएको छ नि, त्यति क्लियर छैन। यतापट्टिको इन्डिकेटर एकदमै ब्राइट छ भने उतापट्टिको चाहिँ डिम छ है। यसको मतलब चाहिँ प्रपर सर्किटमा पावर सप्लाई पास भइरहेको छैन भन्ने चाहिँ हामी गेस गर्न सक्छौँ। अब चाहिँ हामी यो टेल लाइट कसरी खोल्ने र यसलाई कसरी ठिक गर्ने त्यो पनि यहाँलाई देखाउँछ है। यदि यहाँहरू महिन्द्रा XUV500 को फर्स्ट टाइम टेल लाइट रिमुभ गर्दै हुनुहुन्छ भने यहाँहरूको लागि यो भिडियो बेस्ट हुनसक्छ। किनकि यो टेल लाइट खोल्न लागि चाहिँ अलिकति क्रिटिकल छ है। यो माथिको भाइजर पनि खोल्नुपर्ने हुन्छ। ठिक छ। ओके, अब म सबभन्दा पहिला चाहिँ इन्डिकेटर अफ गर्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथै सँगै आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस् ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् है। भिडियोलाई अन्तसम्म हेर्दै गर्नु होला। मैले हाम्रो टेल गेट खोलेँ है। टेल गेट खोलेपछि यहाँ देख्न सक्छौँ हाम्रो भाइजरमा यो 3वटा स्क्रु खोल्नुपर्ने हुन्छ। त्यसपछि यो भाइजर रिमुभ गरिसकेपछि मात्रै हामी यो टेल लाइट खोल्न सक्छौँ है। ठिक छ। अब हामी यो टेल लाइट खोल्छौँ एन्ड सिम्टम अलिकति फरक तरिकाको छ है। हामीले यो पार्किङ ल्याम्प र यो हामीले इन्डिकेटर बाल्ने बेलामा चाहिँ यस्तो टाइपको सिम्टम आउँछ भन्दाखेरि हामीले पार्किङ ल्याम्प र इन्डिकेटर एकैचोटि बाल्ने बेलामा चाहिँ यता हाम्रो इन्डिकेटरको ल्याम्प चाहिँ एकदमै ब्राइटनेस कम हुन्छ भने अब म पार्किङ ल्याम्प अफ गरेपछि हाम्रो इन्डिकेटरको ब्राइटनेस एकदम क्लियर हुन्छ है। मैले इन्डिकेटर अफ गरेँ, मैले पार्किङ ल्याम्प अफ गरेँ है। पार्किङ ल्याम्प अफ गरिसकेपछि चाहिँ अब हामी देख्न सक्छौँ कि हाम्रो इन्डिकेटर प्रपर ओके छ है। एकदम ब्राइटनेस इन्डिकेटर आइरहेको छ है। एकदम चकिलो इन्डिकेटर आइरहेको छ। जब हामीले पार्किङ ल्याम्पसँगै इन्डिकेटर बाल्छौँ तब हाम्रो इन्डिकेटरको लाइट चाहिँ हाम्रो ब्राइटनेस कम हुन्छ। त्यसपछि दुईटै लाइट चाहिँ पार्किङ र इन्डिकेटर चाहिँ ब्लिङ्क गर्न थाल्छ है। यस्तो खालको चाहिँ प्रब्लम छ। ओके, अब चाहिँ हामी टेल लाइट खोल्छौँ है। मैले पार्किङ ल्याम्प अफ गरेँ, इग्निसन पनि अफ गरिदिएँ है। यो टेल लाइट खोल्नको लागि चाहिँ माथिको यो भाइजर खोल्नुपर्ने हुन्छ। यसमा चाहिँ 3वटा स्क्रु हुन्छ। ठिक छ।
यो तीनवटा स्क्रु खोल्नुपर्ने हुन्छ एन्ड हाम्रो यो डोर रबर यसलाई पनि साइडमा पार्नुपर्ने हुन्छ है। मैले यो तीनवटा स्क्रु पनि खोल्दिएँ। त्यसपछि यसलाई एकदमै सावधानीपूर्वक निकाल्नुपर्ने हुन्छ किनकि यो प्लास्टिकको भाइजर है फुट्न सक्छ। दुईवटा यतापट्टि हाम्रो अटो पेज लक लाग्छ। एकदम केयरफुली निकाल्नुपर्ने हुन्छ है यसलाई चाहिँ। यो सजिलो यहाँनिर अटो पेज लक आउँछ है। अब यो रिमुभ गरिसकेपछि बल्ल हामीले यो टेल लाइट खोल्न लागि यहाँनिर स्क्रु हुन्छ एउटै। यसै रिजनले गर्दाखेरि हामीले यो माथिको भाइजर निकाल्नुपर्ने हुन्छ। यो हाम्रो कनेक्टर लुज रहेछ है। यो कनेक्टर लुज भएको कारणले गर्दाखेरि त्यस्तो खालको प्रब्लम आइरहेको हुनसक्छ। सर्किट हेर्दाखेरि प्रपर ओके नै देखिन्छ है, कतै घोटेको घिसेको र ओपन सर्किट कहीँ पनि देखिँदैन हामी, सर्ट सर्किट पनि। ठिक छ, यो कनेक्टर चाहिँ लुज रहेछ। ठिक छ, यो कनेक्टर एकदमै लुज छ, त्यही कारणले गर्दाखेरि त्यो प्रब्लम क्रिएट भइरहेको छ त्यस्तो खालको। अब यो कनेक्टरको यो भित्रको हाम्रो पिन चाहिँ टाइट गर्नुपर्ने हुन्छ है। ठिक छ, टाइट गर्नुको लागि चाहिँ अब हामीले निडलले या एकदमै केयरफुल्ली यसलाई टाइट गर्नुपर्ने हुन्छ है। अब हामीले यो कनेक्टरलाई कसरी टाइट गर्ने त भन्दाखेरि यो निडल निकाल्नुपर्ने हुन्छ है। यो भित्रको कनेक्टर यो निकाल्नु लागि चाहिँ यहाँनिर यो अटो लक छ, देखाउनु फोकस गरेर। यो यहाँनिर चाहिँ अटो लक छ, यसलाई चाहिँ हामीले यो निडलले यसरी फटाउने, त्यसपछि यो ब्याक साइडबाट एउटा हातले तान्ने है। देखाउनु, यसलाई फटाउने, त्यसपछि एउटा हातले पछाडिबाट यो यसरी सजिलो आउँछ है। ठिक छ, त्यसपछि यो हाम्रो कनेक्टरलाई टाइट गर्नुको लागि यो पछाडिबाट यसलाई यसरी पुस गर्ने। यो सबै पिनलाई हामी यसरी नै टाइट गर्छौँ है। त्यसपछि हाम्रो यो मेल कनेक्टरसँग एकदम प्रपर टाइट हुन्छ। मेल कनेक्टर यहाँनिर देखाउँ, यो भयो मेल कनेक्टर, यो भयो। ओके, हामीले सबै पिन टाइट गरिसक्यो है। अब यो एउटा पिनलाई पनि यसमा फिट गर्छु। ठिक छ, ओके, यो प्रपर फिट भयो। अब हामी हेर्छौँ कि हाम्रो टेल लाइट फिट गरेर अहिले हाम्रो यो टेल लाइटको कनेक्टर एकदम प्रपर ओके छ। ठिक छ, अब हामी टेल लाइट बालेर हेर्छौँ। ठिक छ, मैले यो टेल ल्याम्पको कनेक्टर चाहिँ रिटाइट गरेर फिट गरिसकेको छ भने हामी देख्न सक्छौँ कि हाम्रो इन्डिकेटर एकदम ब्राइटली चाहिँ इन्डिकेट गरिरहेको छ र हाम्रो पार्किङ ल्याम्प पनि स्टेबल भइरहेको छ है, स्थिर छ। त्यो मतलब हाम्रो इन्डिकेटरसँग पार्किङ ल्याम्प ब्लिङ्किङ गर्ने अथवा इन्डिकेट गर्ने प्रब्लम पनि सल्भ भएको छ भने अब म एकचोटि इन्डिकेटर अफ गरेर देखाउँछु है। मैले इन्डिकेटर अफ गरेँ एकचोटि। ठिक छ, एकचोटि म हेजार्ड ल्याम्प अफ गरेँ। ठिक छ, इन्डिकेटर अफ गरेँ मैले, इन्डिकेटर अफ गरेँ। त्यसपछि म पार्किङ मात्रै बाल्छु है। पार्किङ मात्रै बाल्यो भने खोइ यो पार्किङ अहिले हाम्रो प्रपर स्टेबल छ। ठिक छ, म अब हेजार्ड ल्याम्प अनि पार्किङ सबै लाइट बाल्छु है। पछाडिको फोक ल्याम्प एन्ड रिभर्स गियरको लाइट पनि बाल्छु। ओके, म सर्वप्रथम हेजार्ड ल्याम्प बाल्छु। ठिक छ, हेजार्ड ल्याम्प मैले अन गरेँ, उता हेजार्ड बोल्ट आएको छ। ठिक छ, यसलाई इमर्जेन्सी पनि भन्छ कतिपय व्यक्तिहरूले। ओके, म पार्किङ पनि बाल्छु है, पार्किङ बोल्ट आएको छ। ठिक छ, त्यसपछि म रिभर्स गियर पनि लगाउँछु। एकैचोटि सबै लाइट हेर्नुपर्ने हुन्छ, पोजिसनमा ल्याउने। त्यसपछि यो मुनिको यो पुलवाला बटन छ, पुलवाला बटनलाई खिचेर लेफ्ट साइड पेल्ने। त्यसपछि अगाडि यो हाम्रो रिभर्स लाग्यो है। ठिक छ, अब रिभर्स लगाइसकेपछि अब हामी लाइटको सबै कन्डिसन हेर्छौँ। हाम्रो रिभर्स लाइट पनि बोलिरहेको छ, यो हाम्रो इन्डिकेटर भइहाल्यो। ठिक छ, एन्ड यो पार्किङ ल्याम्प अहिले स्टेबल छ। ठिक छ, यति भएपछि हाम्रो प्रब्लम सल्भ भएको छ। ठिक छ, एन्ड म पछाडिको फोक ल्याम्प पनि बाल्छु, यतापट्टि पनि प्रपर ओके छ। यो रिभर्स ल्याम्प भइहाल्यो, यो इन्डिकेटर भइहाल्यो राइट साइडको, अर्को यो पार्किङ ल्याम्प है प्रपर ओके छ। अब म ब्रेक पनि प्रेस गर्न लगाउँछु एकजना व्यक्तिलाई, एन्ड म पछाडिको फोक ल्याम्प पनि बाल्छु है एकचोटि। यो कम्बिनेसन स्विच यो अफ मोडमा छ है, देख्नुभएको छ नि, यो अफ मोडमा छ। अब यसलाई अन गऱ्यो। ठिक छ, अन गरेपछि उता पार्किङ ल्याम्प पनि बल्यो। ठिक छ, त्यसपछि हाम्रो फोक ल्याम्प बाल्नुको लागि चाहिँ यो
यो बटनलाई चाहिँ अगाडि पछाडि है अगाडि गरी अगाडि बल्छ पछाडि गऱ्यो भने पछाडिको बल्नु भयो। अहिले हाम्रो कुनै पनि फग ल्याम्पको सिम्बल आएको छैन। म अगाडिको बाल्छु। यो अगाडिको बाल्ने बित्तिकै उता ग्रिनवाला अगाडिको फग ल्याम्प बल्यो है। ठिक छ, म अगाडि देखाउँछु अगाडिको फग ल्याम्प। लेकिन बस्छ नि अगाडिको फग ल्याम्प बलिरहेको छ। ठिक छ, एन्ड हाम्रो पछाडिको फग ल्याम्प बलेको छैन। ठिक छ, देख्नु बस्छ नि फग ल्याम्प हाम्रो मुनिको फग ल्याम्प हो है। यो हाम्रो सबैभन्दा मुनिको फग ल्याम्प हो। म यो फग ल्याम्पको स्विचलाई पछाडि बटार्छु। अहिले फग ल्याम्प बाल्यो। ठिक छ, यो फग ल्याम्प बाल्ने बित्तिकै यता फग ल्याम्पको इन्डिकेटर आइसकेको छ भने प्लस मिटरमा अब पछाडिमा फग ल्याम्प बलेको छ छैन यहाँलाई देखाउँछु टेल लाइटमा है। अहिले हाम्रो फग ल्याम्प प्रपर बलिरहेको छ है यहाँनिर। ठिक छ, यता नि हाम्रो फग ल्याम्प प्रपर बलेको छ। यो फग ल्याम्प भयो, यो रिभर्स ल्याम्प, यो इन्डिकेटर भइहाल्यो। यो चाहिँ हाम्रो ब्रेक ल्याम्प हो है। यताको चाहिँ हाम्रो पार्किङ ल्याम्प भयो। यति भएपछि हाम्रो प्रपर ओके भएको छ भने अब म ब्रेक ल्याम्प पनि टेस्ट गर्छु है, किनकि सबै ल्याम्प एकैचोटि टेस्ट गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडि नै हाम्रो ब्रेक ल्याम्प छ। सेरे ब्रेक एप्लाई गर्नु पऱ्यो। ओके, अब चाहिँ हामी ब्रेक ल्याम्प टेस्ट गर्न जाँदैछौँ। ब्रेक ल्याम्प टेस्ट गर्नको लागि चाहिँ इग्निसन अनमा हुनुपर्छ, अनै छ है। अब म ब्रेक प्रेस गर्नलाई एकजना साथीलाई अनि ब्रेक प्रेस गरेपछि हाम्रो यो ब्रेक ल्याम्प पनि प्रपर बलिरहेको छ, माथिको पनि। ब्रेक छोड्नु, प्रेस छोडो बाबु छोडो। यो प्रपर ओके छ राइट साइडको। दाबम छोडो, दाबो छोडो। हाम्रो ब्रेक ल्याम्प पनि प्रपर ओके छ है। म अब ओके यति भएपछि चाहिँ हाम्रो काम प्रपर सकिसकेको छ भने अब यसलाई हामी फिटिङ गर्छौँ है। ठिक छ, सर्वप्रथम अब यसलाई फिटिङ गर्छौँ। यो फिटिङ गर्ने बेलामा चाहिँ यहाँनिर हाम्रो अटो पेज लाग्छ है। यो अटो पेज लगमा चाहिँ यहाँनिर यो हुक लाग्छ है। देख्नुभएको छ नि यो हुक चाहिँ यहाँनिर आएर चाहिँ लाग्छ। त्यसकै मैले टेल लाइट प्रपर फिट गरिसकेको छ भने अब हामी माथिको यो भाइजर हाल्छौँ है। यो भाइजर हाल्नुको लागि चाहिँ सर्वप्रथम यतापट्टि हाल्ने। ठिक छ, यो साइडमा। त्यसपछि यहाँनिर यो हाम्रो अटो पेज लक हो। यो अटो पेज लक चाहिँ आफ्नो यहाँ सेन्टर पोइन्टमा आउनुपर्ने हुन्छ, बल्ल हामीले माथिबाट चाहिँ प्रेस गर्न मिल्छ है। ठिक छ, अब हाम्रो यो अटो पेज लकको सेन्टर पोइन्ट आइसकेको छ भने अब यसलाई माथिबाट म प्रेस गर्छु है। यदि भएपछि हाम्रो यो भाइजर प्रपर आफ्नो लोकेसनमा बसिसकेको छ। ठिक छ, प्रपर आफ्नो लोकेसनमा बसिसकेको छ। अब हामी यताको स्क्रु टाइट गर्छौँ, त्यसपछि हाम्रो काम फाइनल फिनिस भयो। ओके, मैले यो माथिको भाइजर पनि फिट गरिसकेको छ भने हाम्रो टेल ल्याम्पको सबै काम प्रपर फिक्स भइसकेको छ। ठिक छ, यति भएपछि चाहिँ हाम्रो काम प्रपर सकिसकेको छ भने ओके मित्रहरू, आजको लागि चाहिँ यति नै। यदि हजुरहरूलाई मेरो यस भिडियो राम्रो लागेछ भने मुनि कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनुहोला र साथै आफ्नो साथीभाइ सामु पनि सेयर गर्नुहोस्, ताकि यस्तै इन्फर्मेटिभ भिडियो उहाँहरूको लागि पनि कतै हेल्पफुल हुनसक्छ। साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस अटोमोटिभ टेक्निसियन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस्, ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। ओके, मिल्ने छ अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। थ्याङ्क यू।